हेलो नमस्ते साथीहरू, आज मैले 2019 रिलिज भएको लिगल ड्रामा मुभी सेक्सन 375 को एक्सप्लेनेसन लिएर आएको छु। जुन मुभीको कहानी एउटा इन्डियन एक्टर साइनी अहुजाले आफ्नै घरमा काम गर्ने महिलामाथि रेप गरेको केसबाट इन्सपायर भएर बनाइएको छ र यो मुभीको आइएमडीबी पनि 8.1/10 रहेको छ। मलाई त साँच्चै नै यो मुभी निकै नै राम्रो लाग्यो। तपाईँहरूलाई भने कस्तो लाग्छ त यो मुभी? हाम्रो यो भिडियोलाई अन्तिम समय हेरेर तल कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। Classic example of a woman using as a weapon the very law that was made to protect her. यो मुभीको सुरुवातमै एउटा लेडीलाई देखाउँछ जो चाहिँ पेसाले वकिल हुन्छिन्। उनी त्यो समयमा भने अदालतमै हुन्छिन्, तर खै किन हो उनी त्यहाँ सक भए जस्तो देखिन्छिन्। अनि त्यसैसँग मुभी 3 महिना अगाडि भनेर देखाउँछ, जहाँ यस मुभीको मुख्य भूमिकामा देखिने पात्र तरुण सलुजा, जो मुम्बई सहरको एकदमै जानी मानी नाम चलेको वकिल हुन्छन्। उनले एक ल कलेजमा आफ्नो वर्षौंको एक्सपिरियन्स र कानून सम्बन्धीको ज्ञान बाँडिरहेका हुन्छन्। उनले कानूनमाथि एउटा किताब पनि लेखेका हुन्छन् र त्यही अनुसार उनी किताबमा रहेको आफ्नो 3 रुल्सहरू सेयर गर्दै भन्छन् कि रुल नम्बर 1, कानून र न्याय भनेको एकै समान होइन। न्याय एउटा आदर्श मात्र हो भने कानून भनेको त्यही न्याय पाउने एउटा माध्यम मात्र हो, तर यसको मतलब सधैँ कानूनले न्याय दिन्छ भन्ने चाहिँ होइन। अनि रुल नम्बर 2, जब हामी वकिलहरूले लेख्छौ नि हामी सुन्न बन्द गरिदिन्छौ। र फाइनल्ली रुल नम्बर 3, हामीले कहिले पनि कानूनसँग प्रेम गर्नु हुँदैन, किनकि कानून भनेको रिस र दाह मात्र हो, जसको कारण हामी अन्त्यमा निराश हुनु नै पर्छ भन्दै आफ्नो सिद्धान्त सुनाउँदा त्यही बीच एउटा स्टुडेन्टले, सर तपाईँ कानूनकै विद्यार्थी भएर पनि किन यस्तो भन्नुहुन्छ भन्दा तरुणले एउटा इक्जाम्पल दिँदै भन्छन् कि सन् 2012 निर्भया केस सबैलाई थाहा भएकै कुरा हो। यो रेप केसमा 5 अपराधीहरू मध्ये एउटा नाबालक पनि थियो। सिर्फ 3 या 4 महिना मात्र बाँकी थियो होला ऊ बालिक हुनको लागि, र यो केस चल्दा चल्दै ऊ 18 पुगेर बालिक पनि हुन्छ। पुरै देशको जनताले उसलाई पनि फाँसीको सजाय दियोस् भन्ने चाहन्थ्यो, तर कानून अनुसार जाँदा ऊ नाबालक भएकोले मात्र 3 सजाय काटेर ऊ फ्रीली बाहिर हिँडेको छ अहिले, र ती मध्ये अरू 4 अपराधीलाई फाँसीको सजाय भयो। त्यसैले यहाँ एउटा प्रश्न उठ्छ कि के कानून सही थियो त? र यसको जवाफ हो, कानून सही नै थियो, तर के पीडितले न्याय पायो त? पक्कै पनि पाएन भन्दै सुनाउँछन्। अनि त्यसैमा फेरि अर्को स्टुडेन्टले उठेर तरुणलाई, सर तपाईँको विचारमा के लाग्छ त, के सही हो भन्दा तरुणले, मलाई म त कानूनको लागि नै हो, न्याय त बस एउटा अभौतिक मात्र हो, तर कानूनलाई भने हामीले देख्न सक्छौ भन्दै सुनाउँछन्। अनि यसैसँग फेरि मुभीमा हामीलाई 8 जुलाई 2018 समयमा पुर्याउँछ, जहाँ अञ्जली बासुदेव दाङले, जो यो मुभीको अर्को दोस्रो मुख्य भूमिकामा देखिने पात्र पनि हुन्छ, जो चाहिँ वास्तवमा पेसाले एक जुनियर कस्ट्युम डिजाइनर पनि हो, ऊ त्यो दिन बिहान हाँस्दै कामको सिलसिलामा रोहन खुराना, जो चाहिँ एक नामी फिल्म डिरेक्टर हुन्छ, उसलाई कस्ट्युम डिजाइन देखाउनको लागि उसको अपार्टमेन्टमा जान्छ। त्यहाँ जब अञ्जलीले कस्ट्युम देखाउँदै गर्छ, तब रोहनले आफ्नो घरमा काम गर्ने महिलालाई सामान किन्ने बहानामा बाहिर बजार पठाइदिन्छ, र त्यसपछि ऊ बिस्तारै अञ्जलीको शरीरसँग खेल्न थाल्छ। हेर्दा हेर्दै रोहनले अञ्जलीलाई जबरजस्ती रेप पनि गर्छ। त्यसपछि अञ्जली त्यहाँबाट आफ्नो घर फर्किन्छ, तर घर फर्किँदा भने बिहान हाँसेर गएको अञ्जली बेलुका मुखलाई सलले छोपेर आउँदा उसको दाईले के भयो भनेर सोध्छ। त्यसपछि उसले आफ्नो दाईलाई आफूमाथि भएको बलात्कारको सबै कुरा सुनाउँछ। अनि उता अर्को सिनमा भने रोहन आफ्नो फिल्मको सेटमा काम गरिरहेको बेला त्यहाँ पुलिस आइपुग्छन् र उसलाई समातेर लैजान्छन्। पुलिसले रोहनलाई समातेर लगेपछि त्यही काम गर्ने एकजना व्यक्तिले रोहनको श्रीमतीलाई रोहन पुलिसको पक्राउमा परेको खबर दिन्छ। उता भने अञ्जलीको मेडिकल एक्जामिन भइरहेको हुन्छ। त्यहाँ लेडी डाक्टर 2 लागि छुट्टीमा भएकोले जेन्ट्स डाक्टरले नै अञ्जलीको एक्जामिन गरिरहेको हुन्छ। एक्जामिनको क्रममा उसले यस्ता थुप्रै प्रश्नहरू गर्छ, जुन प्रश्नले अञ्जलीकी आमालाई असहज महसुस भइरहेको हुन्छ। त्यही पनि अञ्जलीकी आमाले सबै कुरा सहेर नै सुनिरहेकी हुन्छिन्। एक्जामिन सकिएपछि अञ्जलीलाई डाक्टरले उसले रेप हुँदा लगाएको कपडा हस्पिटललाई दिएर अर्को कपडा लगाउनु भन्छ। अनि त्यसको केही समयपछि त्यही हस्पिटलमा पुलिसले रोहनलाई पनि उसको मेडिकल एक्जामिनको लागि लिएर आउँछन्। त्यहाँ हस्पिटलमा रोहन र अञ्जलीको फोटो खिचिन्छ, जुन फोटोमा हामीले देख्न सक्छौ कि रोहनको ढाडमा नङले कोपिएको निशान हुन्छ, र यसै गरी उता अञ्जलीको शरीरमा, टाउकोमा, छातीमा, इनर थाईमा पनि चोट
होट र प्राय शरीरभरि नै चोटै चोट हुन्छ। यसरी अब प्रुफको लागि चाहिने जति सबै टेस्ट गरिसकेपछि भोलिपल्ट समाचारमा रोहनले आफ्नै इन्डस्ट्रीमा जुनियर कस्ट्युम डिजाइनको रूपमा काम गर्ने केटी अञ्जली डाङ्लेको रेप गरेको भनेर खबर देखाउन थाल्छ। समाचारमा मात्र नभएर यो खबर पुरै सोसल मिडियाभरि नै छ्याप छ्याप्ती फैलिन थालेको हुन्छ। यो केसले पुरै देशका जनतालाई नै हल्लाइसकेको हुन्छ। सबै आम जनताले रोहन विरुद्ध र्याली निकालिरहेका हुन्छन्। अनि यसैसँग अब रोहनलाई कोर्टमा पेश गरिन्छ, जहाँ सबै प्रमाणहरू अञ्जलीकै हकमा हुन्छ। त्यसैले रोहनलाई त्यहाँ 10 वर्षको सजाय सुनाइन्छ। कोर्टको नतिजापछि बाहिर कुरिरहेकी उसकी श्रीमतीलाई रोहनले मैले रेप गरेकै छैन काइना, सबै प्रमाणहरू साटिएको छ, फेरबदल गरिएको छ भन्दै सुनाउँछ। त्यसैले सायद काइनाजले आफ्नो श्रीमानको कुरामा विश्वास गरेर होला उनी त्यही नामी वकिल तरुण सलुजालाई भेट्न जान्छन्। त्यहाँ काइनाजले भने अब केसलाई हाईकोर्टमा अपिल गर्ने कुरा सुनाउँछिन्। तरुणले त्यसपछि म पहिला केस स्टडी गर्छु र कतै यदि रोहनलाई बचाउने ठाउँ पाउँछु भने म लड्छु यो केस भनेर सुनाउँछ। राति घरमा पनि तरुण घन्टौ लगाएर त्यो केसको स्टडीमा डुबेको हुन्छ। तर उसकी श्रीमतीले भने तरुणलाई, तरुण तिमीले जे काम गरिरहेछौ म त्यसलाई रेस्पेक्ट गर्छु, तर रोहन खुराना एउटा दोषी साबित भइसकेको रेपिस्ट हो, तिमीलाई लाग्दैन यो सिचुएसन यो माहौलमा एउटा रेपिस्टलाई डिफेन्ड गर्नु गलत हो भनेर भन्दै सम्झाउन खोज्दा तरुणले मलाई थाहा छैन पोलिटिकल्ली कुन सही हो कुन गलत हो, यो त बस समयसँग नै परिवर्तन हुँदै जान्छ। दोषी साबित भइसकेका रेपिस्टलाई पनि एउटा प्रपर लिगल डिफेन्स मिल्ने उनीहरूको संवैधानिक अधिकार नै हो भन्दै सुनाउँछ। अनि त्यही बेला नै तरुणलाई फोन आउँछ कि रोहनले जेलमा आफ्नो टाउको फुटायो भनेर। त्यसैले तरुण बिहानै रोहनलाई भेट्न जेलमा जान्छ। त्यहाँ उसले अबदेखि यस्तो टाउको फुटाउने काम नगर, नत्र जजले पनि तिमीलाई नै दोषी ठहर गर्छ। अब के भएको थियो मलाई एक्ज्याक्ट भन, त्यही कुराले नै डिसाइड हुन्छ कि म तिम्रो केस लिन्छु कि नाइ भन्दै सुनाउँदा रोहनले मैले पहिले नै आफ्नो स्टेटमेन्टमा सबै कुराहरू भनिसकेको छु भन्छ। तरुणले त्यसपछि त्यही पढेर नै जजले तिमीलाई 10 वर्षको सजाय सुनाइसकेको छ रोहन भन्छ। रोहनले डिएनए रिपोर्ट फेरबदल भएको हो भन्दै सुनाउँछ। जुन कुरा सुनेर तरुणले मान्छेको वीर्य भनेको कुनै पान खाँदाको थुक होइन, जुन तिमी कतै थुक्छौ र पुलिसले स्याम्पल उठाएर तिम्रो रिपोर्टमा राखिदियो, त्यसैले तिमी मेरो समय र आफ्नो पैसा बर्बाद नगर, जब तिमी सबै कुरा सत्य भन्न रेडी हुन्छौ तब तिम्रो श्रीमतीलाई फोन गर्न लगाउनु भन्दै त्यहाँबाट जान लाग्दा बल्ल रोहनले हेल्प मी मलाई मदत गर म सबै कुरा भन्छु तर म अदालतमा मेरो श्रीमतीको अगाडि केही पनि एक्सेप्ट गर्दिन भन्दै सुनाउँछ। अनि त्यसपछि त्यो सिन त्यही काटिन्छ र तरुण भने अब फेरि रोहनको केस स्टडी गर्न थाल्छ। र त्यहाँ केही दिनपछि रोहनकी श्रीमती तरुणलाई भेट्न आउँछिन् र उनले जान्न खोज्छिन् कि रोहनले गलत गरेको हो कि होइन भनेर। तर तरुणले भने अझै पनि थुप्रै कुराहरू प्रष्ट रूपमा खोलिएको छैन यो केसमा, त्यसैले रोहन छुट्न सक्ने आशा पनि छ, तर रोहनले गलत गरेको छ कि छैन भन्ने कुरा चाहिँ अहिले नै मलाई नसोध्नु भन्दै सुनाउँछ। र अब त्यस लगतै हामीलाई एउटा लेडी वकिललाई देखाउँछ जसको नाम हिरल गान्धी हुन्छ। उसले अञ्जलीको तर्फबाट केस लिएकी हुन्छ। अब भने त्यसपछि मुभी अदालतमा देखाइन्छ, जहाँ हिरल गान्धीले आफ्नो कुरा राख्दै भन्छन् कि यो देशमा हरेक 20 मिनट कुनै न कुनै महिलामाथि रेप हुने गर्छ। नेसनल क्राइम ब्युरोको तथ्याङ्क अनुसार 98% रेप आफ्नो नजिकै मान्छेले गरेको पाइन्छ। निर्भया केस जुन केस पछि कानुनमा एउटा नयाँ नियम पनि थपिएको थियो र त्यो नियम पछि सायद हाम्रो देशमा रेप केस घट्छ जस्तो लागेको थियो, तर त्यसको सत्ता झन्झन बढेको मात्र छ। रोहन पनि एक धनी र पावरफुल पोजिसनमा भएको व्यक्ति हो, त्यसैले उसले आफ्नो इन्डस्ट्रीमा जुनियर कस्ट्युम डिजाइनरको रूपमा काम गर्ने अञ्जली डाङ्लेलाई घर बोलाएर रेप गरेको कुरा साबित नै भइसकेको छ भन्दै आफ्नो कुरा सिद्धाउँछिन्। अब तरुणले पनि आफ्नो डिफेन्समा रोहनलाई जमानत माग्दै भन्छन् कि इन्डिया रेप केसमा ग्लोबल इन्डेक्सको 94 नम्बरमा पर्छ, यहाँ दोषी साबित भएर सजाय पाउनेहरू 25% छन्। उता जुन देशले हामीमाथि 200 वर्षसम्म राज गरेको थियो त्यो देशमा दोषी साबित भएर सजाय पाउने मात्र 7% छन्। त्यसैले इन्डियालाई धेरै बलात्कार हुने देश भनेर कहाँ भन्न पाइन्छ। मिस गान्धीको अनुसार त कोर्टले यो कुरामा यति धेरै चिन्ता गर्नु पर्यो कि हाम्रो देशमा 25% रेप केसमा फसेकाहरू दोषी पाइन्छन् भनेर। तर म यो चाहन्छु कि यो कोर्टको सबैभन्दा ठूलो चिन्ताको विषय यो किन हुन्न कि हाम्रो यही देशमा 75% रेप केसमा फसेकाहरू पछि पुरै न्यायिक प्रक्रिया पछि इनोसेन्ट पाइएको हुन्छ। कुनै पनि पुरुष जसलाई बलात्कार जस्तो आरोप लगाइएको हुन्छ ऊ कहिले फ्रिली हिँड्न पाउँछ त? रोहन र अञ्जलीको केस, रोहनमाथि जुन आरोप छ डिफेन्सले यो प्रुफ गरेर नै देखाउँछ कि पहिलाको अदालतमा न त यो केसको फ्याक्टको एक्जामिनेसन भएको छ, न त विटनेसलाई क्रस एक्जामिनेसन नै राम्रोसँग गरिएको छ, र साथै महत्त्वपूर्ण इभिडेन्सहरूलाई पनि मिसह्यान्डल गरिएको छ। वास्तवमा अञ्जली
एक्चुअली डाङलीमाथि कुनै पनि रेप जस्तो केही भएकै छैन। डिफेन्सले यो प्रुफ पनि गर्छ कि रोहन र अञ्जलीको केस एउटा यस्तो इक्जाम्पल हुन्छ जहाँ एउटी महिलाले कानुनलाई हतियार बनाएर यसरी गलत फाइदा उठाएकी छ कि जुन कानुन वास्तवमा सबै महिलाको सुरक्षाको लागि बनाइएको थियो भन्दै सुनाउँछ। र यसैसँग कोर्टमा एउटा छोटो ब्रेक हुन्छ जहाँ तरुण हेरल गान्धीलाई भेट्न जान्छ र यहाँ हामीलाई थाहा हुन्छ कि हेरल पहिले तरुणकै अन्डरमा काम गर्दिरहेछ भनेर। ब्रेक सकिए पश्चात अदालतको कारवाही फेरि सुरु हुन्छ जहाँ अञ्जलीलाई कटघरामा उपस्थित गराएर गान्धीले ऊ माथि घटेको घटनाको बारेमा फेरि सुरुदेखि भन्न लगाउँछिन्। त्यसपछि अञ्जलीले 8 जुलाईमा मीरा म्याम जो मेरो सिनियर हुनुहुन्छ उहाँले भनेर नै लगभग 11 बजेतिर रोहन सरको घरमा कस्ट्युम देखाउन गएकी थिए। रोहन सरले आफ्नो घरमा काम गर्ने महिलालाई सामान किन्न बजार पठाएको र त्यसपछि एक्लै भएको मौका पारेर उनी माथि जबरजस्ती गरेको र पछि बेल्टले बानेर लतार्दै बेडमा लगी बलात्कार गरेको कुरा बताउँछे। अनि अञ्जलीको बयानसँगै गान्धीले मेडिकल रिपोर्ट देखाउँछिन् जसमा रोहनको प्युबिक हेयर र बिर्रे अञ्जलीको बडी पार्टमा रहेको र रोहनले पिटेको डामहरू पनि अञ्जलीको शरीरभरि र यहाँसम्म कि उसको इनर थाइमा पनि रहेको कुरा बताउँदै प्रुफ देखाउँछिन्। अनि यसैसँग फेरि मीरा म्यामलाई कटघरामा बोलाइन्छ जहाँ उसलाई प्रश्न सोद्धा मीराले यो इन्सिडेन्ट हुनुभन्दा केही दिन अगाडि मैले सुटमा अञ्जलीलाई रोहन सरको भ्यानबाट निस्किँदा उसको कपाल बिग्रेको र ड्रेस पनि नमिलेको देखेकी थिए अनि त्यसैसँग ऊ त्यहाँबाट सिधै बाथरुमतिर गएकी थिए भन्दै सुनाउँछे। अब त्यो सुनेर हिरल गान्धीले कोर्टलाई यो भन्छन् कि रोहन खुरानाले बस एकचोटि मात्र होइन रहेछ, उसले बार बार आफ्नो पावर र पोजिसनको फाइदा उठाएर आफूभन्दा कमजोर र गरिब केटीहरूको सेक्सुअली ह्यारास गर्दो रहेछ र यो उसको बानी नै भइसक्यो। त्यसैले रोहनलाई कमसे कम 20 वर्षको लागि जेल सजाय सुनाउनु पर्छ भन्दै अनुरोध गर्छिन्। र त्यही बेला जब तरुणले आफ्नो तर्क पेश गर्न खोज्छ तब लन्च ब्रेक हुन्छ। त्यसैले ऊ कोर्टदेखि बाहिर जान खोज्दा मिडियाले रोकेर उसलाई केही प्रश्नहरू सोध्न थाल्छन्। एकजना जर्नलिस्टले भन्छ कि केही महिना अगाडि 1000 करोडको लोन डिफल्ट गर्ने धीरेन शाहको डिफेन्ड गर्नुभएको थियो अनि आज तपाईँ एउटा बलात्कारीको डिफेन्ड गर्दै हुनुहुन्छ, के तपाईँलाई लाग्दैन तपाईँ भिलेनको सपोर्ट गर्दै हुनुहुन्छ भनेर भन्दै सोद्धा तब तरुणले को भिलेन को रेपिस्ट हो भन्ने कुरा छुट्याउने मिडियाले होइन भन्छ। अनि त्यही बीच यस्तै कुरा चलिरहँदा र्याली गर्न आएकी एउटा महिलाले रिसाउँदै बारबाट आएर ब्ल्याक पेनको इङ्क तरुणको मुखैभरि छ्यापिदिन्छिन्। तरुण त्यसपछि रिसले आगो हुँदै भित्र गएर आफ्नो मुखलाई ऐनामा हेर्छ र अब त्यसको केही समयपछि अदालतमा कारवाही सुरु हुन्छ र त्यहाँ तरुणले पुलिस अफिसर मिस्टर कास्लेलाई कटघरामा बोलाउँछ। पुलिस अफिसरको कुरा अनुसार भर्खरै लागू भएको नयाँ गाइडलाइनको अनुसार कुनै पनि रेप एक्युजलाई छिटो भन्दा छिटो पक्राउ गरेर उसको मेडिकल इक्जामिन गर्नुपर्ने कुरा बताउँछ। तब तरुणले भन्छ कि अञ्जली डाङले पुलिस स्टेसन दिउँसो 1 बजे आयो तर पुलिसले रोहनलाई समात्यो राति 7 बजे। त्यो छिटो भन्दा छिटो भन्ने रुल कता हरायो त भन्दा पुलिस अफिसर कास्लेले त्यो समयको बीचमा एडमिनिस्ट्रेसनमा काम आएको थियो भन्छ। यही प्रसङ्गलाई जोड्दै तरुणले भन्छ कि तपाईँले त्यति टाढा गएर रोहनलाई पक्रिनेको सट्टा फोन गर्नुभएको भए हुन्थ्यो त भन्दा कास्लेले फोन गर्दा अपराधी भाग्ने धेरै नै चान्स हुन्छ, त्यसैले फोन गरिएन भन्दै सुनाउँछ। कास्लेको कुरा सुनेपछि तरुणले रोहनको कल डिटेल्स देखाउँछ जसमा रोहनलाई पुलिस स्टेसनको नजिकैको पान पसलबाट 3 चोटि फोन आएको हुन्छ तर कास्लेले भने त्यो ल्यान्डलाइनको नम्बर नचिनेको जही गरेर नाटक गर्छ। र अब त्यसपछि भने रोहनलाई कटघरामा बोलाइन्छ र उसलाई त्यो ल्यान्डलाइनको नम्बरको बारेमा सोध्छन्। रोहनले यो नम्बरबाट मलाई 3 चोटि सब इन्स्पेक्टर कास्लेले फोन गरेको थियो, पहिलो चोटि फोन गरेर एफआईआर रेजिस्टर नगर्नको लागि उसले मलाई 20 लाख मागेको थियो तर मैले उसको कुरा मानिन, अनि दोस्रो पटक फेरि 1 चोटि उसले फोन गरेर एफआईआर रेजिस्टर भयो भने तिमीलाई कसैले पनि बचाउन सक्दैन भनेर धम्की दिएको थियो र उसले तेस्रो पटक फोन गरेर केस जति माथि जान्छ रकम पनि त्यति नै माथि जान्छ भन्दै मलाई 50 लाख मागेको हुन्छ तर मैले त्यहाँ पैसा नदिने नै कुरा गरेको थिएँ भन्दै सुनाउँछ। र त्यति कुरा सुनेपछि अब फेरि तरुणले सब इन्स्पेक्टर कास्लेलाई कटघरामा बोलाउँछ। तरुणले उसलाई प्रश्न सोध्दै भन्छ कि कुन चाहिँ पुलिस प्रोसिड्युरको म्यानुअलमा तपाईँलाई यो अथोरिटी दिन्छ कि एक्युजको मोबाइल सिज गर्नु भनेर भन्दै सोद्धा कास्लेले यस्तो कुनै प्रोसिड्युर नै छैन भन्छ। त्यसो हो भने तपाईँले एक्युजको मोबाइल 2 दिनसम्म किन राख्नुभयो त, यस्तो गर्नु गैर कानुनी हो भन्ने तपाईँलाई थाहा थिएन र किन
किन दुई दिनपछि मात्र तपाईँले फोन एक्युजको श्रीमतीलाई दिनुभयो भन्दै सोद्धा कास्लेले त्यसपछि केही बोल्नै सक्दैन। तर तरुणले भन्छ कि मिस्टर कास्लेले उसको र रोहन बीच भएको कुरा मेटाउन नै त्यसो गरेको हो र यसबाट हामीलाई यो पनि थाहा हुन्छ कि सब इन्सपेक्टर कास्लेले रोहनको सिमेन्टको दाग रहेको बेडसिट जुन एकदमै महत्वपूर्ण इभिडेन्स थियो त्यसलाई उसले 5 दिनसम्म पुलिस स्टेसनमै राखेर फोरेन्सिक ल्याबमा बुझाएको रहेछ। यहाँ कास्लेसँग यी इभिडेन्सलाई खराब गर्ने मौका पनि थियो र यसरी छेडछाड गरेको प्रमाणहरू अदालतले स्वीकार्दैन अनि बिना प्रमाण रोहनमाथि कुनै केस पनि बन्दैन। त्यसैले मेरो क्लाइन्ट रोहनलाई छिटो भन्दा छिटो रिहा गर्नु पर्यो भन्दै कोर्टमा अपिल गर्छ। पुलिसको यही लापरवाहीलाई समातेर नै तरुणले केसलाई अर्कोतिर मोडिदिएको हुन्छ, जबकि उसलाई थाहै थियो कि इभिडेन्समा कुनै पनि छेडछाड गरेको छैन भनेर। लयरको काम भनेकै यही हो कि अलिकति कतै लुपहोल भेटाइहाल्यो भने पनि त्यसलाई नै हतियार बनाएर प्रयोग गर्ने। र अब भने यता फेरि कोर्टमा केही समयको लागि ब्रेक हुन्छ, त्यसैले हिरलले तरुणलाई तपाईँलाई सबै कुरा थाहा छ कि इभिडेन्सलाई केही गरेको छैन भनेर, त्यही पनि तपाईँले पुलिसको त्यो गल्तीलाई समातेर केसलाई नै मोडिदिनु भयो कि अब पीडितले न्याय पाउँछ त भन्दै सुनाउँदा तरुणले हिरललाई, सुन तिमी एउटा पब्लिक प्रोसिक्युटर हो र तिमी सच्चाईको लागि लडिरहेको जस्तो पनि लाग्छ, तर अञ्जलीमाथि बलात्कार भयो कि नाइ त्यो त कसैलाई थाहा छैन, न त तिमी त्यहाँ थियौ न त म नै त्यहाँ थिए। यहाँ सबैजना जित्न चाहन्छन्। हाम्रो यो पेसामा आदर्शवाद र महत्वाकांक्षा दुवै धेरै बेरसम्म टिक्नै सक्दैनन् भन्दै सुनाउँछ। त्यसैले हेरलले तरुणको ती कुराहरू सुनेर तपाईँको यही सोचले गर्दा नै मैले तपाईँको अफिस छोडेको हुँ भन्छे। अनि यता भने रोहन र अञ्जलीको त्यो केस सोसल मिडियाभरि पुरै फैलिएको हुन्छ र जनताहरूले पनि ह्याङ द रेपिस्ट भन्दै पोस्ट हालिरहेका हुन्छन्। अनि यता भने फेरि त्यसको केही समयपछि अदालतमा कारवाही सुरु हुन्छ। जज भन्छन् कि इन्भेस्टिगेसन अफिसर कास्लेले गल्ती गरे तापनि कास्लेसँग त्यति साइन्टिफिक दिमाग छैन र उसले इभिडेन्स म्यानुपुलेट गर्न पनि सक्दैन र अब जति पनि बाँकी इभिडेन्सहरू छन् त्यसैलाई नै आरोपीको लागि प्रयोग गरिन्छ भन्दै सुनाउँछन्। त्यसैले अहिले नै आरोपित रोहनलाई बेल दिन मिल्दैन भन्दै जजले तरुणको अपिललाई अस्वीकार गर्छन्। अनि अब त्यो दिनको कोर्टको सेसन सिद्धाएर तरुण घर जान्छ, तर घरमा भने उसकी श्रीमतीले मैले पहिल्यै भनेको थिएँ तिमीलाई तरुण यो केसको बारेमा, आज तिम्रो छोरीले पनि आफ्नै बाउलाई नेसनल टेलिभिजनमा ह्युमिलेट भएको देखेर रुँदै तिमीलाई नै कुरेर बसिरहेकी थिए र रुँदा रुँदै त्यसै निदाई भनेर सुनाउँछे। अनि त्यसको केही दिनपछि देखाउँछ जहाँ फेरि कोर्टमा सुनवाईको दिन हुन्छ। तरुणले त्यहाँ अञ्जलीलाई क्रस एक्जामिनको लागि कतघरामा बोलाउँछ र उसले अञ्जलीलाई तिमीलाई रोहनले कसरी बलात्कार गर्यो र घरको कुन ठाउँमा लग्यो भनेर सोद्धा अञ्जलीले त्यसपछि रोहन सरले मलाई बेलले बाँधेर बेडरुममा लतार्दै लैजानु भएको थियो भन्छे। तरुणले फेरि प्रश्न गर्दै तिमीलाई त्यस्तो जबरजस्ती गर्दा तिमी कराउने चिच्याउने गरेनौ त भनेर सोद्धा अञ्जलीले जोर जोरले चिच्याएको कुरा बताउँछे। त्यो सुनेर तरुणले त्यसो भए घरको वरिपरिका छिमेकीले तिम्रो आवाज किन सुनेनन् त, पुलिस अफिसरहरूले छिमेकीहरूलाई छानबिन पनि गरेको थिए तर तिम्रो चिच्चाहाटको आवाज कसैले पनि सुनेनन् रे नि त भन्दा हिरल गान्धीले उठेर यस्तो मुम्बई जस्तो क्राउड एरियामा सुनुन् पनि कसरी भन्दै जवाब दिन्छे। र साथै उसले थप्दै रोहनको बेडसिटमा अञ्जलीको कपाल पनि थियो र उसको बेडको तल मोग्रा फुल पनि भेटिएको थियो जुन अञ्जलीले आफ्नो कपालमा लगाएकी थिए भन्दै सुनाउँछे। त्यसपछि तरुणले फेरि अञ्जलीलाई बेडरुममा रोहनले के गर्यो त तिमी माथि भन्दा अञ्जलीले मलाई बेडमा पछारेर मेरो जिन्स प्यान्ट खोल्यो भन्दै सुनाएकी मात्र के हुन्छ। त्यसैमा तरुणले अञ्जलीलाई एकैछिन रोकेर त्यही सेम प्यान्ट कोर्टमा एकजना केटीलाई लगाउन भन्छ। जुन प्यान्ट लगाउन र फुकाल्न त्यो केटीले निकै नै टाइम लगाउँछे किनकि त्यो जिन्स प्यान्ट एकदमै टाइट हुन्छ। त्यसैले तरुणले सिसी क्यामेराको फुटेज देखाउँदै भन्छ कि जब रोहनको घरमा काम गर्ने महिला बजार जानको लागि 11:18 घरबाट निस्केकी थिए, फर्केर आउँदा 11:40 भएको हुन्छ र त्यो भनेको ठ्याक्कै 22 मिनटमा ऊ घर फर्केकी हुन्छ। त्यसैले के 22 मिनटमा रोहनले अञ्जलीलाई पिटेर बेडसम्म लतार्दै लगेर उसको त्यो टाइट जिन्स खोलेर रेप गर्यो र अझ त्यो समयमा अञ्जलीले आफूलाई बचाउन लगातार रोहनलाई रोकिरहेकी पनि थिए। अनि फेरि रेप पछि अञ्जलीले त्यस्तो टाइट जिन्स लगाएर आफ्नो घरसम्म फर्केर पनि आउँछे। के 22 मिनटमा यो सब हुन सम्भव छ त भनेर क्रस क्वेसन गर्दा गान्धीले अञ्जलीलाई रोहनले जोडले समातेको थियो भन्छे र त्यसको उत्तरमा तरुणले त्यसो भए रोहनको मेडिकल एक्जामिनेसनमा किन नेलको सेक्सनमा खाली छ त, यसमा त अञ्जलीको ब्लड स्याम्पल र स्किन भेटिनु पर्ने हो त भनेर सुनाउँछ। त्यसैले मेडिकल एक्जामिनरलाई बोलाएर सोद्धा उसले मैले रोहनको नेल चेक गर्न बिर्सेछु भन्छ र यता त्यही बेला नै हिरल गान्धीले लक्कीली डक्टरले अञ्जलीको नेल टेस्ट गरेको थियो र त्यसमा रोहनको स्किन र ब्लड स्याम्पल भेटिएको छ भन्दै सुनाउँछे। सँगै उसले रोहनको फोटो पनि देखाउँछे जहाँ उसको धाडभरि नङले चिथरेको दाग
दागहरू हुन्छ। त्यो देखेर तरुणले यो दागहरू हेर्दा त अरु कुनै कहानी पो देखाउँछ त, यदि कसैले रोक्ने कोसिस गर्छ भने त उसले आफूदेखि टाढा ढकल्छ र त्यहाँ दागहरू पनि अगाडि छाती हात र मुखहरूमा पो हुनुपर्ने हो, ढाडमा होइन। यो दाग हेर्दा त एउटा प्यासनेट सेक्सुअल इन्टरकोर्सतिर पो इसारा गरेको छ र हो, मेरो क्लाइन्टले पनि एक्सेप्ट गरिसकेको छ कि अञ्जली र उबित सम्भोग भएको थियो भनेर, र त्यसमा अञ्जलीको पनि सहमति नै थियो। वास्तवमा उनीहरू बीच अफेयर चलिरहेको थियो र जब अफेयर सिद्धियो तब अञ्जलीले झुटो रेप केसमा रोहनलाई फसाएको मात्र हो भन्दै सुनाउँदा रोहनकी श्रीमती ती कुरा सुन्न नसकेर बाहिर निस्किन्छिन्। तर यता हिरल गान्धीले भने ती सब कुरा सुनेर तर अञ्जलीको इनर थाईमा भएको निशानले गर्दा हामीले यो मान्न सक्दैनौ कि यो सहमतिमै भएको थियो भन्दै सुनाउँछे। अनि अब त्यही बीच जजले त्यही रोक्छन् र अर्को सुनवाई 24 जुलाईमा हुन्छ भनेर तारिक तोक्छन्। केही दिनपछि तरुणलाई देखाउँछ जो घरमा रोहनकै केसलाई सोचेर बसिरहेको हुन्छ। त्यही बेला उसको असिस्टेन्टको कल आउँछ र उसले तरुणलाई सर अञ्जलीको छिमेकीले 8 जुलाईको दिन केही देखेकी रहेछिन्, तर उनी कोर्टमा भने आउन चाहदिनन्, तपाईँ एकचोटि कुरा गर्नु त भनेर फोन दिँदा उनले तरुणलाई फोनमा केही कुराहरू भन्छन्। त्यो कुरा सुनेर तरुणले ठिक छ थ्याङ्क यू भन्दै फोन राख्छ। अब भने सुनवाईको दिन पनि आउँछ। अदालतमा तरुणले अब अञ्जलीको दाईलाई कतघरामा बोलाउँछ, जहाँ हामीलाई थाहा हुन्छ कि जुन चोट अञ्जलीलाई मुखमा छातीमा लागेको थियो त्यो चोट वास्तवमा रोहनले पिटेर नभएर अञ्जलीलाई उसकै दाईले पिटेर भएको हुँदो रहेछ। उसलाई दाईले पिट्नुको कारण घर समाजमा आफ्नो इज्जत के हुन्छ, र उसको दाईले अदालतमा सुनाउँदै त्यसमा अञ्जलीको नि गल्ती छ, किन गएको त त्यस्तोको घरमा एक्लै भनेर आफ्नो गल्ती स्वीकार्छ। त्यसपछि भने तरुणले अब फेरि अञ्जलीलाई कटघरामा बोलाएर तिमीले रिपोर्टमा रेप कसरी भयो भन्ने कुरा एक एक जानकारी याद गरी गरी दिएको रहेछौ, तर यो कसरी बिर्स्यौ कि त्यही दिन तिमीलाई दाईले पनि पिटेको थियो भन्दै सुनाउँदा अञ्जलीले पहिला रोहन सरले पिट्नु भयो र पछि दाईले पिट्नु भयो, त्यसैले कसरी भनौँ त मैले कुन चोट दाईले दिएको हो र कुन चोट रोहन सरले भन्दा तरुणले ए त्यसो भए तिमीले ल अब झुटो रेप केसमा त फसाए र झन् शारीरिक टर्चर देखाएर पनि मेरो क्लाइन्टलाई झुटो फिजिकल एसल्टको चार्जमा फसाउन खोजेको हो भनेर सुनाउँदै गर्दा हिरल गान्धीले ल शरीरको चोट त दाईले गरेर भएको हो तर इनर थाईको चोटलाई कसरी हामीले नेग्लेक्ट गर्न सक्छौ त भनेर सुनाउँछे। त्यो सुनेर तरुणले मैले अञ्जलीको फेस र शरीरको चोटको कुरा गरेको छु र यो चोट मेरो क्लाइन्ट रोहनले दिएको होइन, त्यसैले ऊ माथि रहेको फिजिकल एसल्टको चार्ज हटाइयोस् भन्ने माग गर्छु, र अब बाँकी रह्यो इनर थाईको चोट। त्यो चोट दुईजना बीच एग्रेसिभ इन्टरकोर्सको कारणले गर्दा भएको हो, किनकि आजकलको कपलहरू यस्तो एग्रेसिभ इन्टरकोर्समा इन्ट्रेस्ट दिन्छन् भनेर सुनाउँदै गरेको मात्र के हुन्छ, त्यहाँ हिरल र तरुण बीच भनाभन हुन थाल्छ। त्यसैले जजले रिसाउँदै उनीहरूलाई आफ्नो क्याबिनमा बोलाउँछन् र यो लास्ट चान्स हो, यदि फेरि पनि तपाईँहरूले यस्तो बिहेभियर देखाउनु भयो भने हामीले एक्सन लिनुपर्छ भन्दै सम्झाउँछन्। अब भने फेरि कोर्टमा देखाउँछ जहाँ तरुणले अञ्जलीलाई कटघरामा राखेर फेरि प्रश्न सोध्न थाल्छन् कि तिमीलाई तिम्रो सिनियर मिरा म्यामले रोहनको भ्यानिटी भ्यानबाट निस्किँदा मोलेस्ट भएर निस्केको देखेकी रहेछिन्, र बारम्बार यसरी मोलेस्ट गरेको मान्छेको घरमा किन एक्लै गयौ त, अनि त्यही माथि काम गर्ने महिला घरबाट निस्किँदा समेत पनि तिमी किन अझै एक्लै रोहनसँग एउटै घरमा बस्यौ त, यसको मतलब सबै क्लियर छ यो रनर, उनीहरू बीच अफेयर चलिरहेको थियो र त्यो दिन भ्यानिटी भ्यानमा जे जति नै भएको थियो त्यो सब अञ्जलीको मर्जी र कन्सेन्टबाट नै भएको हो, र यसको प्रुफमा मसँग भ्यानिटी भ्यानमा भएको सिसी क्यामेराको फुटेज पनि छ भन्दै देखाउन खोज्दा अञ्जलीले पहिला आफ्नो आमा बुवाको फेसतिर हेर्छे र त्यसपछि त्यो फुटेजलाई प्ले गर्न रोक्छे। तरुणले त्यसपछि यहाँ अब कुरा सबै प्रष्ट छ यो रनर, अञ्जली भ्यानिटी भ्यानमा रोहनसँग फिजिकल भएकी हुन्छ त्यो पनि उसकै कन्सेन्टमा भन्दै सुनाउँदा हिरल गान्धीले अब्जेक्सन गर्दै भन्छ कि आफू मोलेस्ट भएको कुन चाहिँ केटीले बारम्बार हेर्न सक्छ त भन्दा जजले जे भए पनि फुटेज हेर्नै पर्छ देखाउ तरुण भन्छ, तर तरुणले भने वास्तवमा त्यो मेरो पर्सनल ड्राइभ मात्र हो, त्यो ड्राइभमा कुनै पनि फुटेज नै छैन भन्दै सुनाउँछ। त्यसैले फेक एभिडेन्स देखाउन खोजिएको भनेर तरुणलाई त्यो केसपछि 6 महिनाको लागि सस्पेन्ड गर्छन्। अब तरुणले त्यसपछि फेरि अञ्जली दाङ्लेलाई अञ्जली तिमी 4 जुलाईमा पनि रोहनको घर गएकी थियौ है भन्दा अञ्जलीले अँ गएको थिए भन्छे, र त्यसपछि तरुणले यो रनर रोहनको बेडमा मोगरा फुल भेटिएको थियो त्यो पनि सुकिसकेको, कुन चाहिँ महिलाले सुकेको फुल लगाउँछ त भन्दै तरुणले 4 जुलाईको फुटेज देखाउँछ र उसले भन्छ कि वास्तवमा अञ्जलीले 4 जुलाईमा फुल लगाएर गएकी थिए र 8 जुलाईमा कपाल छोडेर गएकी हुन्छे, यसको मतलब 4 जुलाईमा पनि मेरो क्लाइन्ट रोहन र अञ्जली बीच शारीरिक सम्बन्ध भएको रहेछ भनेर सुनाउँदा हिरल गान्धीले यो रनर र डिफेन्सले भने अनुसार नै अञ्जली डाङले र रोहन खुराना बीच अफेयर भए तापनि रोहनलाई रेप चार्ज लाग्छ नै, किनकि के एउटा पुरुषको घर जाँदैमा त्यहाँ महिलाले
शारीरिक सम्बन्धको अनुमतिदेखि हुन्छ त या के एउटै विस्तारमा सुत्दैमा पनि त्यो पुरुषलाई उसले शारीरिक सम्बन्धको लागि पर्मिसन र कन्सेन्ट दिएकै हुन्छ त इभन शारीरिक सम्बन्ध भइराख्दा पनि फ्युचरमा पनि फेरि सम्बन्ध राख्न पाइन्छ भन्ने पर्मिसन दिएको हुन्न त्यसैले अकर्डिङ टु सेक्सन 375 अफ द आइपिसी अनुसार कन्सेन्ट र पर्मिसन हरेक पटक सम्बन्ध राख्दा जरुरी नै हुन्छ भन्दै सुनाउँछे जुन सुनेर तरुणले यो कुरामा आयाग्री योर अनर तर कसरी थाहा पाउने कि 4 जुलाईमा उसको मर्जी थियो र 8 जुलाईमा थिएन भनेर सुनाउँदै गर्दा हिरलले मेरो क्लाइन्टको इनर थाइको दागले सबै कुरा प्रष्ट पारेको छ कि 8 जुलाईमा अञ्जलीको मर्जी थिएन भन्छे त्यसपछि जजले सबै कुरा सुनेर 9 नोभेम्बरको तारिक तोक्छन् यहाँ कोर्ट बाहिर भने रोहन खुराना विरुद्ध जुलुस निकै नै बढेको हुन्छ र पुलिसलाई सम्हाल्न नि निकै नै धौधौ परेको हुन्छ अब यसको केही समयपछि 9 नोभेम्बरमा कोर्टमा देखाउँछ जहाँ तरुणले रोहनको अपार्टमेन्टको सिसिटिभी फुटेज देखाउँछ र त्यहाँ अञ्जलीले भर्याङको प्रयोग गरेर घर फर्केकी हुन्छ तर अञ्जलीको स्टेटमेन्ट अनुसार 8 जुलाईको दिन ऊ लिफ्ट प्रयोग गरेर घर गएकी हुन्छ उसले किन झुटो बोल्नु पर्यो त त्यसैले यहाँ म मेरो क्लाइन्ट रोहनलाई बोलाउँछु भन्छ त्यहाँ रोहनले पनि आफ्नो गल्तीहरूको कन्फेस गर्दै भन्छ कि कसरी ऊ र अञ्जली बीच अफेयर भयो भनेर हामीलाई अब यहाँ रोहनको विगतको बारेमा देखाउन थाल्छ जहाँ अञ्जलीले नै सुरुवातमा रोहनलाई मन पराएकी हुँदी रहेछ किनकि सुटमा अञ्जलीले लुकी लुकी रोहनको फोटो खिच्ने गर्थे र एक दिन त्यो बारेमा रोहनले पनि थाहा पाउँछ त्यसैले अञ्जलीले आफूलाई मन पराउने कुरा थाहा पाएर रोहन पनि अञ्जलीतिर नजिकिन थाल्छ तर अञ्जलीलाई भने रोहन वैवाहिक जीवनमा बाँधिसकेको कुरा भने थाहा भएकै हुँदैन त्यसैले एक दिन उसले त्यो बारेमा थाहा पाएपछि ऊ रोहनदेखि टाढिन खोज्छ तर रोहनले आफ्नो वैवाहिक जीवन राम्रो नभएको कुरा बताएपछि अब बिस्तारै उनीहरू बीच सम्बन्ध बाँधिन पुग्छ यसरी उनीहरूले अबदेखि धेरै नै समय एकअर्कासँग सँगै बिताउन थाल्छन् तर रोहनले भने वास्तवमा झुट बोलेर अञ्जलीलाई प्रयोग मात्र गरेको हुन्छ त्यसै कारणले गर्दा समयसँगै बिस्तारै बिस्तारै उनीहरू बीच मनमुटाव हुन थाल्छ त्यसैले एक दिन मनमुटावकै कारण अञ्जलीले रोहनको काम छोडेर जान्छे तर रोहनले भने उल्टै कराउँदै त अहिले जुन पोजिसनमा छस् नि त्यो सब तेरो ट्यालेन्टले गर्दा होइन यी सब कुराले गर्दा आएको हो मेरो श्रीमती बन्न नखोज त्यसैले तलाई जहिले मन लाग्छ त्यति बेला नै आइज काम गर्न भनेर सुनाउँछ यता अञ्जलीले त रोहनलाई निकै नै माया नै गर्थे र रोहनले अरू हिरोइन र अरू केटीहरूसँग पनि उसँग जस्तै सम्बन्ध राखेको भएर त्यो दिन अञ्जलीले रोहन र उसको कामलाई छोडेर जान्छे तर एक दिन भने अञ्जलीले रोहनलाई फोन गरेर मलाई माफ गरिदिनु तपाईँले मेरो करियर बनाइदिनको लागि यति धेरै मेहनत गर्नुभएको छ मलाई अरू केही चाहिँदैन तर अहिले मैले तपाईँलाई धेरै नै मिस गरिरहेको छु भनेर सुनाउँदा रोहनले अञ्जलीलाई त्यसो भए मिराकोबाट कस्ट्युम लिएर मेरो घर आइजा भन्छ अनि यसरी अञ्जली त्यो दिन रोहनको घर आएकी हुन्छ र त्यहाँ रोहनले आफ्नो घरमा काम गर्ने महिलालाई बजार पठाउँछ र उनीहरूले त्यहाँ आफ्नो पुरानो मनमुटावलाई बिर्सेर फेरि सम्बन्धमा बाँधिन पुग्छन् र यही अब रोहनको कन्फेसन सिद्धिन्छ र तरुणले भन्छ कि रोहन खुराना राम्रो मान्छे भने होइन उसले अञ्जलीसँग जे गर्यो त्यो सब गलत थियो उसले एउटा सानो गाउँको एउटा गरिब केटीलाई सपना देखायो विश्वास दियो र केही पलमै उसले सबै विश्वास र सपना तोड्दियो पनि यो क्राइम सायद रेप भन्दा कम छैन तर यो रेप चाहिँ होइन यो रनर अञ्जलीले 8 जुलाईको दिन भर्याङमा कहीँ पनि सिसी क्यामेरा नभएकोले उसले भर्याङ प्रयोग गरेकी हुन्छ वास्तवमा भर्याङमा क्यामेरा नभएकोले अञ्जलीले आफूले आफैलाई त्यही भर्याङमा चोट पुर्याएकी हुन्छ त्यसैले यो केस सिधै एउटा रेपको नभएर बदलाको हो भन्ने कुरा थाहा हुन्छ भनेर सुनाउँछ अनि त्यसपछि हिरल गान्धीले आफ्नो कुरा भन्छन् कि यो रनर इन्डियन पिनल कोर्टले क्लियरली भनेको छ कि यदि कुनै पुरुष पावरमा भएर उसले कुनै महिलासँग सम्बन्धमा भएको कुरा मेडिकली प्रुफ हुन्छ भने पनि त्यो महिलाको इच्छा विपरीत भएको हो भने त्यो सबै गल्ती पुरुषको नै हुन्छ अकर्डिङ टु द सेक्सन 375 यो लेखिएको छ कि एउटा महिलाको इच्छालाई उसको मर्जी र उसको सहमति भन्दा पनि बढी मानिएको छ र सँगै डिफेन्स लयर तरुणसँग पनि कहानी त धेरै नै छन् तर त्यसको कुनै पनि ठोस सबुत नै छैन अनि एउटा पावर र पोजिसनमा भएको व्यक्ति चाहे ऊ जुनसुकै प्रोफेसनमा किन नहोस् यदि उसले एउटी महिलालाई ऊसँग सुतेपछि त्यसमा उसको करियरको फाइदा हुन्छ भनेर ती महिलाको मर्जीमा सुते पनि त्यो रेप नै हुन्छ किनकि यसमा त्यो व्यक्तिले इन्डाइरेक्टली यो भनेको हुन्छ कि यदि त्यो व्यक्तिसँग उनी सुतिनन् भने उसको करियर खतरामा छ भनेर त्यसैले एउटी महिलाको इच्छा एकदमै आवश्यक हुन्छ उसको मर्जी भन्दा पनि यो रनर अञ्जलीले आफ्नो करियर आफ्नो बुवा आमाको इज्जतको ख्याल नराखी आफ्नो हकको लागि लड्न अघि आएकी छे र यसबाट अरू बाँकी महिलाहरू जो यस्तै किसिमका शिकार भइरहेका छन् उनीहरूलाई पनि आफूमाथि भइरहेको अत्याचारलाई अगाडि ल्याउन हिम्मत मिल्छ भन्दै आरोपित रोहन खुरानालाई लाइफ टाइम जेल सजाय मिलोस् भन्दै अनुरोध गर्छे।
तर उनले त्यसपछि यो रनर यो केसमा के अञ्जलीको सबै कुरा सत्य छ त छैन नि उसले धेरै कुराहरू लुकाएकी छे मोलेस भए तापनि ऊ बारम्बार रोहनको घर गएकी छे अञ्जलीको मुखमा भएको चोटको दामहरू पनि उसको दाइले दिएको थियो के उसले त्यो स्टेटमेन्टमा भने त पुलिसलाई भनिन नि अझ 8 जुलाईको दिन त उसले पुलिसलाई लिफ्टबाट घर गएको भनेकी छे के उसले यो कुरा झुट बोलिन त यसमा त कति धेरै कुराहरू छन् शंका गर्नलाई त्यसैले यो रनर यस्तो झुटो रेप केसले गर्दा असली रेप केसले कहिले न्याय पाउन सक्दैन भनेर आफ्नो कुरा राख्छ यहाँ अब दुवै साइडको लयरको कुरा सुनेपछि जजले भन्छन् कि दुवैजना आफ्नो ठाउँमा ठिक छन् र यस्तो अवस्थामा कुनै पनि नतिजामा पुग्न कानूनको नियमहरू पालना गर्नुपर्ने हुन्छ कानून यस्तो केसमा एकदमै क्लियर छ यदि कुनै पुरुष महिलामाथि हुन्छ भने र मेडिकली सेक्सुअल एक्ट प्रुफ भएको छ भने र त्यो महिला अदालतमा आएर उसको इच्छा चाहना विरुद्ध भएको हो भन्यो भने पनि त्यो पुरुषलाई सजाय हुनुपर्छ र यो केसमा कानून अनुसार रोहन खुरानालाई दोषी देखाएकोले उसलाई 10 वर्षको जेल सजाय हुन्छ भन्दै सुनाउँछन् जसको त्यो कुरा सुनेर अञ्जली र हिरल गान्धी एकदमै खुसी हुन्छन् तर यता तरुण भने रोहनको नजिक गएर जसको फैसलालाई च्यालेन्ज गर्ने कुरा गर्छ र रोहनलाई हामीसँग स्ट्रङ केस छ रोहन म फाइल रिभ्यू पिटिसन गर्छु धैर्य गर भनेर त्यहाँबाट जान्छ अनि केस सकिएपछि अञ्जलीले हिरल गान्धीलाई तरुण सरले जे भन्नुभएको थियो सबै सत्य नै थियो रोहनले कुनै रेप गरेको थिएन तर त्यो रेप भन्दा कम पनि होइन भन्दै सुनाउँछे र साथै हिरललाई धन्यवाद दिएर त्यहाँबाट जान्छे अञ्जलीको ती कुरा सुनेर त हिरलको दिमागमा तरुणले भनेका आर्गुमेन्टहरू आइरहेका हुन्छन् त्यसैले उसलाई आफूले गल्ती गरेजै लागेर पछुतो मानिरहेकी हुन्छे जुन हामीलाई मुभीको सुरुवातमै देखाएको हुन्छ अनि त्यसपछि भने हिरल आफ्नो बोयफ्रेन्डसँग तरुणको घरमा डिनरको लागि जान्छे जहाँ उसले तरुणलाई न्याय अझै राम्रोसँग भएको छैन भनेर सुनाउँदा तरुणले भन्छ कि हामी यहाँ न्यायको बिजनेस गरिरहेको होइनौ हिरल हामी लको बिजनेस गरिरहेका छौ भन्दै उनीहरू घरभित्र जान्छन् अनि यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ तपाईँहरूलाई कस्तो लाग्यो त यो मुभी तल कमेन्टमा गएर आफ्नो विचार राख्नुहोला।